हेर ल किर्चअफको दुईटा भयो, किर्चअफ फर्स्ट ल एन्ड किर्चअफ सेकेन्ड ल। किर्चअफ फर्स्ट लले के भन्छ भन्दाखेरि चाहिँ द अलजेब्रिक सम अफ करेन्ट मिटिङ एट द जंक्सन इज 0। जति पनि करेन्टहरु फ्लो भएर एउटा जंक्सनमा भेट हुँदैछ त्यतिबेला त्यसको टोटल सम अफ करेन्ट विल बी 0। ओके, दैट इज द सम अफ all the current meeting at the junction is 0. Okay, अब यहाँ यहाँनिर 1 2 3 4 5 वटा रेजिस्टर छ, 5 वटा रेजिस्टरमै करेन्ट फ्लो भइरहेको छ। ओके, सो फर्स्ट रेजिस्टर I1 I2 I3 I4 I5 आर द करेन्ट फ्लोइङ इन इच रेजिस्टर। ओके, तर यहाँ के छ भन्दाखेरि चाहिँ डाइरेक्सन चाहिँ डिफरेन्ट छ। यहाँ डाइरेक्सन के भन्छ, जंक्सनबाट बाहिर निस्किरहेको छ, ओ इज द जंक्सन। I4 मा के भन्छ, करेन्ट बाहिर निस्किरहेको छ। I3 मा करेन्ट के भन्छ, भित्र पसिरहेको छ। I2 मा करेन्ट बाहिर निस्किरहेको छ र I1 मा करेन्ट के भएको छ, भित्र पसिरहेको छ। ओके, र यो फर्स्ट लमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ द करेन्ट मुभिङ टुवर्ड द जंक्सन, है, द करेन्ट मुभिङ टुवर्ड द जंक्सन इज टेकन एज पोजिटिभ। ओके, जुन चाहिँ करेन्ट चाहिँ जंक्सनपट्टि जाँदैछ, पोइन्ट ओ मा जाँदैछ, ओके, जंक्सनमा जाँदैछ, त्यो करेन्ट इज टेकन एज पोजिटिभ। र जुन चाहिँ करेन्ट चाहिँ मुभिङ अवे फ्रम द जंक्सन, जंक्सनबाट जुन चाहिँ बाहिर निस्किँदैछ करेन्ट, दैट इज टेकन एज नेगेटिभ। ओके, सो applying this first law, that means the algebraic sum of current meeting at the junction is 0, त्यो अप्लाई गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ है, मैले अहिले भनेको छु current meeting at the junction is taken as positive, current moving away from the junction is taken as negative. So start from I1 मा current junction पट्टि गएको छ कि junction देखि बाहिर गएको छ, junction पट्टि, so that is taken as positive. Okay, positive मा के हुन्छ, and I2 current हेर, I2 moving away from the junction, so it is taken as negative. So minus के हुन्छ, I2, I3 के हुन्छ, positive because it is moving toward the junction. त्यसरी नै I4 negative किनभने यो बाहिर गइरहेको छ हैन। त्यसरी नै करेन्ट I5 negative यो पनि बाहिर गइरहेको छ। So according to first law, the algebraic sum of current meeting at the junction is 0. Okay, अब हामी के गर्छौं, पोजिटिभ करेन्टलाई एक साइड राख्छौं। I1 प्लस I3 इज इक्वल टु उता जाँदा के हुन्छ, पोजिटिभ हुन्छ। सो I2 प्लस I4 प्लस I5 भनेपछि यो फाइनल एक्सप्रेसनमा के देखा पर्दैछ भन्दाखेरि चाहिँ द इनपुट करेन्ट, जस्तै I1 र I3 के हो, moving toward the junction, input current, the total input current is equal to the total output current. Just like I2, I4, I5, the balance equation. Okay, so from this expression you can verify that Kirchhoff's first law is based on conservation of energy. कसरी भन्दाखेरि चाहिँ जति करेन्ट भित्र बसिरहेको छ त्यतिले करेन्ट के भइरहेछ, बाहिर निस्किरहेको छ। दैट मिन्स यो जुन चाहिँ जंक्सन छ करेन्ट हराउने काम त भएको छैन, डिस्ट्रोय भएको छैन, बिकज चार्ज क्यानट बी क्रिएटेड नर क्यान बी destroyed. That is from the conservation of energy. Okay, र यहाँ किर्चअफ फर्स्ट लले पनि एनर्जी कन्जर्भेसनलाई फलो गरिरहेको छ। किन भन्दाखेरि चाहिँ द टोटल करेन्ट, ओके, गोइङ टुवर्ड द जंक्सन इज इक्वल टु द टोटल करेन्ट मुभिङ अवे फ्रम द junction. Okay, so this one is your first law.